अवैध धनमाथिको कारबाही र नियन्त्रण कमजोर देखिएको भन्दै अन्तर्राष्ट्रिय रूपमै नेपालमाथि पटक पटक प्रश्न उठ्दै आएको छ। आपराधिक बाटोबाट आर्जित रकमलाई दुरुत्साहन गर्न नसकेको पछिल्लो समय स्रोत नखुलेको रकम बरामद हुनुले पनि प्रष्ट पारेको छ। बजारमा अवैध नगद मात्र होइन गलत बाटोबाट आएको सुन पनि उत्तिकै छ। उन्नाइस र छब्बिस वर्षीय यी दुईको सामान्य हुलियाले कतै पनि आपराधिक व्यक्तिको झल्को दिँदैन, तर यिनीहरू भारतदेखि सामान्य झोलामा 95 लाख रुपियाँ बोकेर आउँदै गर्दा गत शुक्रबार काठमाडौँबाट पक्राउ परेका हुन्। भारतदेखि झोलामा 95 लाख रुपियाँ बोकेर आएका यिनीहरू माइक्रोबसबाट काठमाडौँ भित्रिँदै थिए। यत्रो पैसा अवैध रूपमा जुन के अरे क्यारिङ गरेको देखिन्छ, यो त टिमले गरेको काम हो। अर्गनाइज हिसाबले यिनीहरूले चाहिँ यस्ता चाहिँ ढुवानी गर्ने काम गरेको देखिन्छ, यो यसबाट प्रमाणित हुन्छ। प्रहरले बरामद गरेको अधिकांश यस्ता स्रोत नखुलेका अवैध रकम सम्पत्ति शुद्धिकरण विभागलाई बुझाउने गरेको छ। कुनै आपराधिक धन्दाबाट आर्जित रकम हो या होइन भन्ने तथ्यमाथि विभागले अनुसन्धान गर्दै आएको छ। चार वर्षमा देशैभरबाट प्रहरीले यस्तै 30 करोड 90 लाख रुपियाँ स्रोत नखुलेको रकम बरामद गरेर विभागलाई बुझाएको छ, तर नगदका असली मालिक र कारोबारी पक्राउ पर्दैनन्। अधिकांश घटनामा भरिया र सहकी मात्रै समातिँदै आएका छन्। बैङ्किङ कारोबार बाहिर यति ठुलो रकमको स्रोत के हो र कहाँ प्रयोग भइरहेको छ, सम्पत्ति शुद्धिकरणका लागि अनुसन्धान त्यति सजिलो छैन। जस्तो जोगमानी रक्सोल जस्ता नाकामा दिनमा करोडौँको पैसा त्यसलाई पारि गएको छ। नेपाली दाजुभाइ दिदीबहिनीले गरेर किन्नु भएको छ। इन्डियामा नेपाली पैसा चल्दैन, त्यो पैसा त यता आउँछ, त्यसरी पनि आएको छ। तस्करी हुन दिएन, भन्सारबाट तस्करी भएन भने मनी लाउने हुँदैन, एउटा भनौँ होइन। कसैले अपहरण गर्दैन अथवा वन्यजन्तुको तस्करी गर्दैन भने मनी लाउने हुँदैन। त्यस कारणले पेडिकेट अफेन्स हेर्ने निकायलाई नै हामीले सुदृढ गराउनुपर्छ। यसको लागि यता दुई वर्षदेखि अन्तर्राष्ट्रिय आवागमन तथा आर्थिक क्षेत्र शिथिल जस्तै छ, तर सुनको अवैध बाटो कहिल्यै दुनिया। दुई वर्षमा देशैभरबाट अवैध बाटोबाट आएको 42 किलो सुन राज्यको ढुकुटीमा थुप्रिएको छ। करिब 1 अर्ब बराबरको सुनमा कसले लगानी गरिरहेको छ र त्यसको स्रोत के हो भन्ने पनि अनुसन्धानको अर्को जटिल बाटो बनेको छ। त्यो भिजिट भिसामा बाहिर जाने, त्यसपछि तत्कालै फर्किने, ती साथीहरूबाट पनि केही सुनहरू आएको हुनसक्ने हामी अनुमान गरेका छौँ र प्रहरीले पनि त्यो अनुमान गरिरहेको छ। एउटा चाहिँ स्टडी चाहिँ कस्तो भयो भने प्रत्येक वर्ष हाम्रो मुलुकलाई कति सुन चाहिन्छ त्यस्तो स्टडी चाहिँ भइरहेको अवस्था छैन कि, धेरै पहिला भयो, त्यसपछि प्रत्येक वर्षको लागि त्यो डाटा चाहिँ बनाउनु पर्ने हो कि। राज्यको नियन्त्रण बाहिर रहेर सुन र नगदको कारोबार हुनु आर्थिक अपराधको सबैभन्दा डरलाग्दो स्वरूप हो। स्रोत नखुलेका पैसा र सुनको बरामदी अवैध कारोबारसँग मात्रै जोडिएको छैन, योसँग जोडिएको सङ्गठित अपराधको नेक्सस पनि खोज्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश तमाला, काठमाडौँ।